Hello guys, welcome to another video of Mercantile Law. So this is our final lecture for contract of agency. In this video we are going to discuss the last topic of the chapter known as termination or cancellation of agency or discharge of agency. So without any further delay, so let's start. Let's concentrate to our topics. Okay guys, योभन्दा अगाडि हामीहरूले प्रिन्सिपलको ड्युटिज प्रिन्सिपलको राइट टाइप्स अफ एजेन्ट्सहरू हेरेको थियौँ। सो लास्टमा छ हाम्रो क्यान्सलेसनलाई कसरी टर्मिनेट अथवा क्यान्सलेसन गर्न सकिन्छ, के वे छ, के मोड्सहरू छ हैन, के बाटाहरू छन्। सो त्यो कुरालाई हामी यसमा एनालाइज गर्छौँ। सो एजेन्सीलाई हामी क्यान्सल गर्छौँ र फर्स्टमा चाहिँ हामी यसलाई दुई टपिकमा पार्छौँ। द फर्स्ट टपिक यो छ बाई एक्ट अफ पार्टिज है, बाई the act of parties. So this is one. पार्टिजहरुले आफै जस्तै प्रिन्सिपलले एजेन्टलाई निकाल्न चाह्यो, एजेन्टले आफै छोड्न चाह्यो, दुईटै आपसी सहमतिमा छोडिराछन्। सो पार्टिजहरुले आफ्नै मिलिमहतोमा एजेन्सी छोडिराछन् हैन। त्यस्तै प्रिन्सिपलले निकाल्न चाह्यो, एजेन्टले आफै निक्लिन चाह्यो, त्यो चाहिँ हाम्रो बाइ एक्ट अफ पार्टिज। पार्टिजहरु आफै नै एजेन्सी क्यान्सल गर्नलाई आफै लागि परिराछन् है। सो अर्को छ सेकेन्ड बाइ अपरेसन अफ ल। अपरेसन अफ ल भन्नाले अब जस्तै एजेन्टको डेथ भयो, प्रिन्सिपलको डेथ भयो, प्रिन्सिपल इन्सल्भेन्ट भयो, एजेन्ट इन्सल्भेन्ट भयो है, एजेन्ट लिक्विडेटमा गयो, काम सकियो, काम इम्पोसिबल छ पर्फर्म गर्नलाई। सो यति पोइन्टहरु यसमा छन्। सो 10-15 मिनेटभन्दा बढी लामो भिडियो हुँदैन हाम्रो यो। सो टपिक खाली सकियोस् भन्ने मात्र मेरो भनाइ हो। सो बाइ एक्ट अफ पार्टिजमा हामी लिइरहेछौँ। फर्स्टमा बाइ एक्ट अफ पार्टिज गर्छौँ हामीहरू फर्स्टमै। खालि मैले एक्सप्लेनेसन मात्र गरिदिने हो र पोइन्ट्सहरु दिइदिने हो। सबैभन्दा बेस्ट वे हो, सबैभन्दा बेस्ट वे द्याट इज बाइ म्युचुअल एग्रिमेन्ट है। दुईटै चाहन्छन्, प्रिन्सिपल र एजेन्ट दुईटै चाहन्छन् कि एजेन्सी डिस्कन्टिन्यू गर्ने, एजेन्सी ड्युटी सबैभन्दा बेस्ट वे हो है। सो यसलाई एक लाइनभन्दा बढीमा हामी यसलाई टाइम वेस्ट गर्दैनौँ। दिस इज द बेस्ट वे, दिस इज द बिना झै झगडा अनुसार छोड्नु भनेको बेस्ट वे अफ टर्मिनेटिङ एजेन्सी without any dispute, without any dispute or अरू भन्न सकिन्छ मतलब रिलेसनसिप नबिगाडेर। यो दिस द फाइनेस्ट मोड, फाइनेस्ट वे, बेस्ट वे अफ टर्मिनेटिङ एजेन्सी विदाउट एनी है। सो बिना डिस्प्युटको मजाले खत्तम गर्ने। सो म्युचुअल एग्रिमेन्ट भयो। बीमा लेख्नुहोस् यसको रिभोकेसन बाई प्रिन्सिपल, रिभोकेसन बाई प्रिन्सिपल। प्रिन्सिपलले एजेन्टलाई हटाउन खोजिरहेछ, एजेन्सी विथड्र गर्दैछ अथवा एजेन्टलाई विथड्रल गर्दैछ, त्यसलाई हामी रिभोकेसन अफ प्रिन्सिपल भन्छौँ है। रिभोकेसन बाई प्रिन्सिपल है, बाई रिभोकेसन अफ प्रिन्सिपल भन्दा पनि हुन्छ, बाई रिभोकेसन अफ प्रिन्सिपल भन्दा पनि हुन्छ। सो प्रिन्सिपल क्यान, एक लाइन धेरै लेख्दैन हामी त। प्रिन्सिपल क्यान रिभोक द कन्ट्र्याक्ट अफ एजेन्सी by reviewing agent, can revoke the contract of agency by reviewing agent or withdrawing authority of agent by providing notice of removal, by providing notice of removal. सो प्रिन्सिपलले एजेन्टलाई निकाल्न सक्छ अथवा उसको एजेन्सी क्यान्सल गर्न सक्छ, डिस्चार्ज गर्न सक्छ है। अब काम मन परेन होला, के होला, के कारणले होला, तर त्यसको लागि उसले एजेन्टलाई के दिनुपर्छ, नोटिस दिनुपर्छ। यो तपाईहरुले प्रिन्सिपलको ड्युटिजमा पनि पढ्नु भयो होला। अब यसमा दुईटा कुरा हेर्नु पर्यो, स्पेशल एजेन्ट र जर्नल एजेन्टको केस हेर्नु पर्यो। स्पेशल एजेन्ट छ भने चाहिँ प्रिन्सिपलले तबसम्म निकाल्न पाउँदैन
जबसम्म त्यो काम सकिँदैन अथवा त्यो टाइम पिरियड सकिँदैन। तर जनरल एजेन्ट छ सबै पर्टिकुलर ट्रेडको पर्टिकुलर वर्कको लागि स्पेसल एजेन्ट, पर्टिकुलर ट्रेडको लागि जनरल एजेन्ट। त जनरल एजेन्टलाई चाहिँ निकाल्न मिल्छ एनी टाइम, तर निकाल्नुभन्दा अगाडि नोटिस दिनुपर्छ। त यसमा दुईवटा केस पढ्छौँ हामीहरू। पहिला अगर स्पेसल एजेन्ट छ, स्पेसिफिक वर्कको लागि पर्टिकुलर टास्कको लागि कोही एजेन्टलाई अपोइन्ट गरिएको छ, त्यो टास्क नसकिने जालसम्म अथवा त्यो टाइम पिरियड नसकिने जालसम्म निकाल्न पाइँदैन है। सो यो पहिलो पोइन्ट थियो। सो लेख्नु होला यसमा, द प्रिन्सिपल क्यान नट remove the agent cannot remove the agent if agent is appointed for particular task अथवा स्पेशल एजेन्ट भन्न खोजेको पर्टिकुलर टास्क or specific time period or specific time period unless the work is completed, unless the work is completed, unless the work of correction or expiry of time। यो स्पेशल एजेन्टको लागि थियो। अब जनरल एजेन्टको लागि लेख्नुहोस्। जनरल एजेन्टलाई निकाल्न मिल्छ है। जनरल एजेन्टको लागि चाहिँ प्रिन्सिपल फर जनरल एजेन्ट principal may remove by providing prior notice with appropriate reasons है। जनरल एजेन्टलाई चाहिँ निकाल्न मिल्छ, तर त्यसको लागि नोटिस दिनुपर्छ, प्रायर नोटिस। त्यसमा रिजन भन्नुपर्छ, तपाईँले यो बिगार्नुभयो, यो अनुसार यताउता, नत्र त अझ एजेन्ट गइहाल्छ नि, त्यत्तिकै एजेन्सीसिप तोडिदियो भने जस्तो कोड गइहाल्छ फेरि है। र लास्टमा छ एजेन्टले आफै छोड्न खोजिरहेछ, रेन्युनिसिएसन बाई एजेन्ट। सो एजेन्टले आफै पनि एजेन्ट बन्दैन भन्न पाउँछ, त्यसलाई हामी रेन्युनिकेसन बाई एजेन्ट पनि भन्छौँ। सो एजेन्टले नै कन्ट्र्याक्टलाई के गरिरहेछ, टर्मिनेट गरिरहेछ। सो लेख्नुहोस् यसलाई, यसमा त्यसले पनि नोटिस दिनुपर्ने त्यही हो। एजेन्ट मे क्यान्सल द कन्ट्र्याक्ट अफ एजेन्सी बाई प्रोभाइडिङ नोटिस टु प्रिन्सिपललाई नोटिस दिन सक्छ, म यो एजेन्सी लिँदैन, विथिन रिजनेबल टाइम है। सो यसमा पनि त्यही जनरल एजेन्ट हो, स्पेसल एजेन्ट हो भने चाहिँ काम नसकिने जालसम्म एजेन्ट तोड्न मिल्दैन है। यसमा पनि सेम रुल, यो दुईवटा माथिको दुईवटा रुल लाग्ने हो। यो दुईवटा तपाईँहरू पोइन्ट फेरि है। अगर एजेन्टले आफै एजेन्ट मे नट टर्मिनेट द एजेन्सी कन्ट्र्याक्ट इफ ही हेज बिन अपोइन्टेड फर पर्टिकुलर टास्क और पर्टिकुलर टाइम पिरियडको लागि है। त्यसै जनरल एजेन्ट छ भनेपछि त नोटिस दिएर विथ रिजनेबल, त्यो दुईवटा पोइन्ट फेरि यसमा लेखिदिनु होला है। अब एजेन्टको पोइन्ट अफ भ्यूबाट लेखिदिनु होला। स्पेसल एजेन्ट छ भनेपछि माथिको क्लज, अथवा जनरल एजेन्ट छ, स्पेसल एजेन्ट छ भनेपछि तब मात्र छोड्न मिल्छ जब टाइम पिरियड अथवा त्यो टास्क चाहिँ उसले सक्छ, तब मात्र छोड्न मिल्छ। जनरल एजेन्ट छ भने चाहिँ छोड्न मिल्छ, तर प्रायर नोटिस तपाईँको प्रिन्सिपललाई दिनुपर्छ। त्यो पोइन्ट तपाईँहरू आफै लेख्नु होला, अलिअलि त मेहनत गर्नु होला है। सिम्पल त्यही ल्याङ्ग्वेजलाई थोडा चेन्ज गर्नु होला। र यसको डी भन्नाले सक्यो यो बाई एक्ट अफ पार्टिज। अब हाम्रो आयो त्यसपछि हाम्रो सेकेन्ड नम्बर अपरेसन अफ ल। यसमा हामी धेरै पोइन्ट लेख्छौँ, तर एक्सप्लेनेसन त्यति खासै गर्दैनौँ। अपरेसन अफ लमा यसको पनि ए नम्बरमा लेख्नुहोस्।
impossibility of performance. इम्पोसिबिलिटी अफ पर्फर्मेन्स, जब त्यो काम गर्न एकदमै सकिँदैन भने चाहिँ त्यसको एजेन्सीसिप लिएर के काम भयो त एजेन्सी आफै क्यान्सल भइहाल्छ। जस्तै फर इक्जाम्पल, जस्तै धनगढीमा मैले काठमाडौँको एउटा डिलरको दारूको एजेन्ट भएको थिएँ म। भोलि पर्सि सुदूरपश्चिमको सरकारले अबदेखि धनगढीमा दारू बन्द है, लिक्वेयर सप सबै बन्द भनेपछि अब मैले काठमाडौँको डिलरको एजेन्ट बन्न सक्छु त म? त खतम भइहाल्यो त्यो एजेन्ट बाई इम्पोसिबिलिटी अफ पर्फर्मेन्स हो। इफ इट इज impossible to perform the task है, कानुनद्वारा कहिलेकाहीँ अपरेसन अफ लद्वारा हुन्छ यस्तो। सो यसमा धेरै लेखिदिनु पर्ने, एक एक लाइन लेखेर सकाउनु पर्ने हो। अब अर्को लेख्नुहोस्, कम्प्लिसन अफ वर्क। अब स्पेसल एजेन्ट अपोइन्ट गरेको थियो त त्यो काम सकिने बित्तिकै एजेन्ट पनि के हुने भयो, एक्सपायर्ड हुने भयो है। मतलब एजेन्टसिप पनि के हुने भयो, एक्सपायर्ड टर्मिनेट हुने भयो। कम्प्लिसन अफ वर्क। त्यस्तै एक्सपायरी अफ टाइम पिरियड। अब एक्सप्लेन गर्नै पर्दैन, यो तपाईँलाई थाहा छ कि अगर एजेन्टलाई पर्टिकुलर टाइम पिरियडको लागि अपोइन्ट गरियो त लेख्नु होला, इफ द एजेन्ट हेज बिन अपोइन्टेड फर पर्टिकुलर टाइम पिरियड एन्ड द टाइम पिरियड हेज बिन एक्सपायर्ड देन द एजेन्सीसिप विल अटोमेटिकली टर्मिनेट। सो यसरी लेख्नु होला। पोइन्ट नम्बर डी, death or insanity of any party, चाहे प्रिन्सिपल होस् चाहे एजेन्ट होस्। सो अगर कुनै पनि पार्टी, त यसमा एमा एक लाइन लेखिदिन्छु म, इफ एनी अफ द पार्टी डाइज, मर्छ या फिर पागल हो, डाइज और इन्सेन और बिकम इन्सेन लेख्नुहोस्, और बिकम इन्सेन then the contract is terminated. Contract of agency will terminate. So बस इसमें धेरै लेख्नु पर्ने। पोइन्ट नम्बर ई, डिस्ट्रक्सन अफ सब्जेक्ट म्याटर। तो जो कुराको लागि सब्जेक्ट म्याटर, जस्तै फर इक्जाम्पल कपडाको लागि एजेन्सी लिएको थियो, अब कपडाको फ्याब्रिकै नपाइने भयो, त्यसको प्रोडक्सन नै बन्द भइहाल्यो भने चाहिँ त्यो सब्जेक्ट म्याटर छैन। अथवा जहाजबाट चाइनाबाट म कपडा ल्याइरहेको थिएँ र त्यो कपडामा महेन्द्रनगर सुमनलाई पठाउँथेँ, त सुमन मेरो एजेन्ट हो। अब त्यो जहाज उहाँबाट मगाइरहेको थिएँ, त्यो जहाज एक्सिडेन्ट भएर सबै कपडा गयो, डिस्ट्रक्सन भयो, डिस्ट्रोय भयो। अब सुमन मेरो एजेन्ट बन्छ? बन्दैन, ऊ अर्काको एजेन्ट बन्छ अब। सो डिस्ट्रक्सन अफ सब्जेक्ट म्याटर होइन, द सब्जेक्ट। त्यसमा लेख्नु होला, इफ द सब्जेक्ट म्याटर हेज बिन डिस्ट्रोयड द कन्ट्र्याक्ट अफ एजेन्सी विल बी डिस्कन्टिन्युड अथवा टर्मिनेटेड अर डिस्चार्ज चाहिँ लेख्नुहुन्छ है। सो त्यही लेख्नु होला, इफ द सब्जेक्ट म्याटर अफ द कन्ट्र्याक्ट इज नो लङ्गर इन एक्जिस्टेन्स, छैन अथवा डिस्ट्रोयड भयो अथवा डिस्ट्रक्सन भयो भने चाहिँ द कन्ट्र्याक्ट अफ एजेन्सी विल बी अटोमेटिकली टर्मिनेटेड। सो अर्को लेख्नुहोस्, लिक्विडेसन अफ कम्पनी। यसमा धेरै पोइन्ट छ, अझ पनि 3-4वटा पोइन्ट गर्छौँ हामी। लिक्विडेसन अफ कम्पनी, अगर मानौँ कुनै कम्पनी या फिर प्रिन्सिपल छ, when the प्रिन्सिपल कम्पनी बन्द भयो, लिक्विडेसनको अर्थ हुन्छ बन्द भयो, एन्ड भयो। when the प्रिन्सिपल or एजेन्ट इज कम्पनी, हुन्छ नि, कम्पनी पनि एजेन्ट बनेको हुन्छ अथवा कम्पनी प्रिन्सिपल पनि हुन्छ, and the company is liquidated. In such situation the contract of agency get terminated. यो लेख्न सक्नुहुन्छ। पोइन्ट नम्बर जी, यो पनि इम्पोर्टेन्ट छ, टर्मिनेसन अफ सब एजेन्सी। तपाईँलाई थाहा छ सब एजेन्ट है, एजेन्टको पनि एजेन्ट। अब जस्तै फर इक्जाम्पल म प्रिन्सिपल भए, प्रिन्सिपलको यहाँ एजेन्ट छ, एजेन्टको सब एजेन्ट
सब एजेन्ट छ, 3टा सब एजेन्ट छ। अगर यो प्रिन्सिपलले यसलाई नै हटाइदियो, टर्मिनेट गरिदियो भनेपछि बाँकी रहेको यो 3जना के एजेन्ट बन्छ नि त? अब बन्दैन नि। मेन एजेन्टलाई नै हटाइदियो भनेपछि 3टा एजेन्ट सब एजेन्ट के भयो? द टर्मिनेसन अफ सब एजेन्सी। त लेख्नु होला, वेन द मेन एजेन्ट, इफ द मेन एजेन्ट is removed for any reason, then the sub agency will be automatically terminated, सो अर्को छ, यो इन्ट्रेस्टिङ छ, यो तपाईहरुले पहिले पढिसक्नु भएको थियो। पोइन्ट नम्बर एच, any party becomes alien enemy। तपाईहरुलाई थाहा छ एलियन एनिमी भन्नाले जो देशसँग कन्ट्री वारमा छ, होम कन्ट्री फोरेन कन्ट्रीसँग वारमा छ भने त्यसलाई हामी के भन्छौँ? एलियन एनिमी। सो अगर मानु प्रिन्सिपल, जस्तै अहिले रसिया र युक्रेन है, मानु रसियाको एउटा कुनै एजेन्ट युक्रेनमा बस्छ, अब रसिया र युक्रेनको बिचमा वार भयो भने चाहिँ अब कन्ट्र्याक्ट अफ एजेन्सी रहन्छ त्यहाँ? रहँदैन नि, चाहे प्रिन्सिपल होस् चाहे एजेन्ट होस्। जस्तै अब मानु युक्रेनको मान्छे प्रिन्सिपल छ, रसियाको मान्छे एजेन्ट छ, अब दुईटै कन्ट्री केमा गइसके? वारमा गइसके। सो एलियन एनिमी भ्याएर त कन्ट्र्याक्ट अफ एजेन्सी अटोमेटिकली टर्मिनेटेड है। If the contract of agency is between the citizens of war breaks out, if the contract of agency is between the citizens of war break out, between the citizens of different countries and the war breaks out between such countries। है। सो कन्ट्र्याक्ट अफ एजेन्सी त्यो सिटिजन्सहरु बीचमा छ जो कन्ट्रीमा वार ब्रेकआउट भइसक्यो अथवा वार डिक्लेयर भइसक्यो, एन्ड द वार इज डिक्लेयर्ड लेख्दा पनि हुन्थ्यो, द वार इज डिक्लेयर्ड बिट्विन सच कन्ट्रिज। त त्यस्तो सिचुएसनमा कन्ट्र्याक्ट अफ एजेन्सी अटोमेटिकली टर्मिनेटेड हुन्छ है। लास्ट पोइन्ट, इन्सल्भेन्सी अफ प्रिन्सिपल। त तपाईहरुलाई थाहा होला प्रिन्सिपल इन्सल्भेन्ट भएपछि एजेन्टले आफ्नो कमिसन कहाँबाट पाउँछ है। So if the principal become insolvent, the contract of agency gets terminated। किनभने चाहिँ अब इन्सल्भेन्ट भएपछि उसले सामान किन्न सक्दैन, सो यो कारणले गर्दा कन्ट्र्याक्ट सकिन्छ, टर्मिनेटेड। सो 15-20 मिनट्स भिडियो बन्छ मैले भनेको थिएँ अलरेडी। सो होप यु हेभ अन्डरस्ट्यान्ड दिस, द च्याप्टर हेज बिन क्लोज्ड। सो हेभ गुड लक, राम्रोसँग पढ्नु होला। ओके, बाई बाई।